नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यो वर्ष जेठ एक गतेबाट पठन पाठन सुरु गर्ने अनि वैशाख महिनाभरि परीक्षा अनि नतिजा प्रकाशन भर्ना प्रक्रियाहरू गर्ने भनेर जुन अहिले जेठ 5 गतेदेखि हामीले नियमित पठन पाठन गर्ने योजना बनाएको छौँ। यस बेला यहाँले भन्नुभयो जुन पाठ्यपुस्तक अहिले छैन, अहिले पाठ्यपुस्तक नभएको हुनाले गर्दा अहिले विद्यार्थी अभिभावक र हामी शिक्षकहरू सबै अलिकति अन्यलमा छौँ। पाठ्यपुस्तक चाहिँ अहिले पुस्तक पसलहरूमा पाठ्यपुस्तक छैन भन्छ, कक्षा 1 देखि 10 सम्मकै पाठ्यपुस्तक छैन अहिले, किनभने स्थानीय तहको निर्वाचन भयो, त्यो निर्वाचनको लागि मतपत्रहरू छपाईको कारणले गर्दा हामीले पाठ्यपुस्तकहरू छपाउन सकेनौँ। यो अलिकति 1.5-2 महिना ढिलो हुन्छ भनेर जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले त्यसो भनेको छ भनेर पुस्तक पसलेहरूले त्यसो भन्नुहुन्छ। त्यस कारण अहिले 1 देखि 10 सम्मकै पाठ्यपुस्तकहरू चाहिँ अहिले पाइँदैन। हामीले चाहिँ पाठ्यक्रमको आधारमा चाहिँ पठन पाठन गर्ने भनेर हामीले त्यो योजना बनाएका छौँ, तर अब विद्यार्थीहरूमा चाहिँ पाठ्यपुस्तक बिना कक्षामा पढ्नै सकिँदैन जस्तो भन्ने हाम्रो मानसिकता छ, र शिक्षकहरूले पनि पाठ्यपुस्तकलाई नै हेरेर पाठ्यपुस्तकै आधारमा पठन पाठन गर्नुहुन्छ। त्यस कारण अब अप्ठ्यारो त छ नै, तर पनि अब हामीले चाहिँ अड्को पड्को तेलको धुप भने जस्तो, अब समथिङ इज बेटर देन नथिङ भने जस्तो, अब पाठ्यपुस्तकै छैन भनेपछि अब पठन पाठनै नगरेर अब हामी त्यत्तिकै अन्यलमा बस्ने भन्दा पनि हामीले चाहिँ पाठ्यपुस्तकको आधारमा यही जेठ 5 गतेबाट नियमित पठन पाठन सुरु गर्ने र सरकारलाई हामीले अब छिटोभन्दा छिटो तपाईँहरूले छपाई गरेर पाठ्यपुस्तकहरू वितरण गर्नुहोस् भन्ने, र कक्षा 4, कक्षा 7 र कक्षा 9 भने अब यसपालि पुरा नयाँ किसिमको चाहिँ भनेदेखि पाठ्यपुस्तकहरू लागू भएको छ। त्यही भएर त्यो बाहेकको कक्षाहरूमा कक्षा 1 देखि 10 सम्म जुन कक्षा अन्य कक्षाहरूको चाहिँ हामीले सिनियर विद्यार्थीहरू जो उत्तीर्ण भएर माथिल्लो क्लासमा गएका छन् उनीहरूको किताबहरू मागेर अनि विद्यार्थीहरूलाई दिने, कतिसम्म त्यो सकिन्छ त्यसरी विद्यार्थीहरूलाई चाहिँ भनेदेखि अब पाठ्यपुस्तक पुरानो भए पनि हातमा परेपछि उनीहरूलाई अलिकति पठन पाठन गर्न सजिलो हुन्छ भन्ने त्यस्तो योजना बनाएको छौँ। सबैले 2079 सालमा नेपालमा निर्वाचन हुन्छ भन्ने त थाहा नै थियो, किनकि यो चाहिँ निर्वाचनको वर्ष हो। यही वर्ष नै स्थानीय तहको निर्वाचन भर्खरै सम्पन्न भयो, अब प्रदेशको र सङ्घको पनि निर्वाचन हुँदैछ भने निर्वाचन हुने बेला मतपत्र छाप्नुपर्छ भन्ने त थाहा थियो। त्यस कारण एउटा ठोस योजना बनाएर अघिल्लो वर्ष नै 2078 सालमा नै 2079 सालको लागि कति विद्यार्थीहरू छन् भन्ने कुरा त मोटामोटी त पहिल्यै थाहा हुन्छ। त्यहाँ पाठ्यपुस्तक चाहिँ छपाई गरेर अब सबै 77 जिल्ला 7 प्रदेशमा वितरण गरिसक्नु पर्थ्यो, र हामीमा चाहिँ हतारमा निर्णय गर्ने फुर्सदमा पछुताउने भन्ने किसिमको त्यो पुरानै रूप हामीमा छ। त्यस कारण सरकारले अब यो ठोस योजना नगरेर यसलाई चाहिँ अलिकति अलिक कम प्राथमिकता दिएको पाठ्यपुस्तक विद्यार्थीको हातमा ढिला पुगे पनि हुन्छ भनेर अलि त्यो जिम्मेवारीबाट पन्च्याउ जस्तो हामीले महसुस गरेका छौँ। त्यस कारण हामीले गत वर्षकै जुन शैक्षिक वर्ष हो त्यो समय पर्याप्त पाथ्यो, काफी समय थियो, त्यो बेलामा छपाई फटाफट छपाई गरे भएदेखि अब अहिले मतपत्र छपाई गर्दाखेरि पाठ्यपुस्तकहरू ठाउँ ठाउँमा पुगिसकेका हुन्थ्यो, र अब अहिले विद्यालय खुल्न साथ अब यो समस्या हुन्थेन, र अब आगामी वर्षहरूमा चाहिँ अब सरकारले समयमै पाठ्यपुस्तक छापेर चैत्रभित्र, अब यो 2079 सालको चैत्रभित्र सबै ठाउँमा पाठ्यपुस्तक पुर्याउने, अनि 2080 सालको आगामी शैक्षिक सत्रको अब वैशाख 2 गतेदेखि शैक्षिक सत्र सुरु हुँदा विद्यार्थीहरूले समयमै पाठ्यपुस्तक पाउँछन्, जसले गर्दा विद्यार्थीलाई पनि शिक्षकलाई पनि अभिभावकलाई पनि विद्यार्थीका बुवा आमाहरू सबैलाई चाहिँ आत्मसन्तोष हुन्छ र ढुक्क हुन्छ जस्तो लाग्छ।